पहिलो कुरा त स्वयं अमेरिकी मन्त्रीहरूले पटक पटक यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ। मलाई आश्चर्य लाग्छ जुन देशले आफ्नो कम्पनीको बारेमा त्यस्तो भन्छ, कतिपय मानिसहरूले नेपालमा भनेको म सुन्छु त्यो होइन। अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि त्यसको कुनै व्याख्याता नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्याता हुनसक्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यसमा भएका कतिपय व्यवस्थाहरू नेपालको संविधानसँग बाँच्छन्, नेपालको कानुनसँग बाँच्छन्, नेपालको हाम्रो अरू देशसँग जसरी हामीले पारस्परिक समानताको आधारमा ऋण लिनुपर्ने कुरा, अनुदान लिनुपर्ने कुरालाई जसरी व्यवस्थित गर्नुपर्ने हो, व्यवस्थित गर्दै आएका छौँ, त्योसँग बाँच्छन्। मैले यो कुरा भनिरहँदा कुनै देश विशेषसँग नेपालको कूटनीतिक सम्बन्ध सुमधुर हुनु हुँदैन, कुनै अमुक देशसँग अनुदान लिँदैन भने मेरो भनाइ होइन। हामी चाहे अमेरिकासँग लिउँ, चाहे हाम्रा छिमेकी भारत चिनसँग लिउँ, वा हामी अरू कुनै देशसँग लिउँ, त्यो हामी नेपाली जनताको सार्वभौम अधिकारमाथि आँच पुर्याउने किसिमको हुनु हुँदैन। कुनै प्रकारको सामरिक गठबन्धनमा त्यसले हामीलाई घिसार्ने किसिमको हुनु हुँदैन। 1962 हाम्रा दुई छिमेकीको बिचमा लडाइँ भयो, त्यो बेलामा नेपालमा अहिलेको जस्तो बहुदलमा आधारित लोकतान्त्रिक प्रणाली थिएन, तैपनि हाम्रो देश कुनै पनि पक्षमा संलग्न भएन। नेपालले आफ्नो तटस्थलाई कायम गर्यो। आज हामी विभिन्न राजनीतिक दल, जनताबाट निर्वाचित, जनताप्रति उत्तरदायी, यो देशको स्वाधीनता मातृभूमिको रक्षाको लागि शपथ खाएका कटिबद्ध नेताहरू र प्रतिनिधि सभाका सदस्यहरू छौँ। यस्तो स्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित कागजातहरू यो प्रतिनिधि सभामा समय पेस गरेका छैनन्। एउटा सम्झौता मात्र पेस गरिएको छ, सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेस गरियोस्। प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूले त्यसको अध्ययन गर्न पाउनुपर्छ। त्यति मात्र होइन, त्यो सँगसँगै गरिएका अरू थुप्रै सम्झौताका प्रतिलिपिहरू छन्, ती प्रतिलिपिहरू प्रतिनिधि सभाका प्रत्येक सदस्यहरूले अध्ययन गर्न पाउनुपर्छ। हामी कुनै पनि देशसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ, तर देश ठुलो हुन सक्दछ, सानो हुन सक्दछ, हाम्रो सार्वभौम सत्ता कसैको भन्दा सानो हुन सक्दैन। हामी समानताको आधारमा, पारस्परिक हितको आधारमा आफ्नो कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न चाहन्छौँ। त्यसकारण अहिले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको बारेमा फेरि चर्चा भएको छ, म सम्मान्य सभामुख मार्फत सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यहरू समक्ष, हामी कुनै पनि देशबाट कुनै रकम लिएर कालान्तरमा हाम्रो देशको भूमि अनन्तकालको लागि कम्पनीको नाममा कुनै देशको अधीनमा जाने, प्रसारण लाइनको नाममा त्यो प्रसारण लाइन अनन्तकालसम्म कुनै देशको अधीनमा जाने, सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि नेपालको कुनै पनि अधिकार नहुने, भर्खरै अमेरिकी राजदूत महोदयबाट एउटा टेलिभिजन अन्तर्वार्तामा यो हाम्रो अनुदान होइन लगानी हो भनेर उहाँ स्वयंले भनेको कुरा प्रसारित भएको छ। लगानी हुन सक्दछ कुनै पनि देशको, मेरो त्यसमा आपत्ति होइन। हाम्रो अन्तर्राष्ट्रिय लगानी सम्बन्धी कानुन छ, व्यवस्था छ, प्रणाली छ, त्यो प्रणाली अन्तर्गत त्यो कुरा हुन सक्दछ, तर हाम्रो संविधानमाथि कुनै अरू देशको कानुनमाथि हुन सक्दैन।